आसन्न सभा तथा प्रदेश सभाको निर्वाचनको मिति नजिकी रहेका बेला उम्मेद्वारहरू आफ्ना सहित जनताका माझमा छन् विगतमा गरेका काम का गर्न नसकेका काम का र आगामी पाँच वर्षमा गर्ने कामको का फेहरिस्त बोकेर जनतालाई उम्मेद्वारहरूले फकाइरहेका छन् उम्मेद्वारहरू यसरी जनताका घरमा पुग्दा जनताका एजेन्डा विहीन बनेको विगतमा धोका मात्रै दिएको र झुटा आश्वासन मात्रै बाँडेको भन्दै आलोचना हुँदै आएको छ चुनावको मिति नजिकी रहेको अहिलेको अवस्थामा त्यही एजेन्डाकै बारेमा खुला रूपमा बहस गर्न आफूलाई भावी प्रधान मन्त्रीका रूपमा उभिएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देवाललाई आह्वान गरेका छन् ओलीले चुनाव केन्द्रित बहसमा आउन देवाललाई चुनौती दिएका हुन् ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री देउवालाई लाइभ डिबेटको चुनौती दिएका हुन् ओलीले यसका लागि आफू तयार रहेको बताएका छन् सामाजिक सञ्जाल मार्फत धेरैले एजेन्डा आधारित बहसका लागि सुझाव दिएको भन्दै ओलीले देउवालाई तयार हो होइन भनी प्रश्न सोधेका छन् सामाजिक सञ्जालमा रहेका धेरै साथीहरूले लाइभ डिबेटमा आउन आग्रह गर्नु भएको छ धेरै जसोले मेरो र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर बीच एजेन्डा आधारित बहसका लागि सुझाव दिनुभएको छ ओलीले लेखेका छन् निर्वाचनको समयमा पश्चिमा देशहरूमा यस्तो डिबेट हुने गरेको छ म त यसका लागि तयार छु ओलीले सामाजिक सञ्जालबाट डिबेटको चुनौती दिएपछि उनलाई कतिपयले देउवाको साटो प्रचण्डसँग वा देउबा प्रचण्ड र माधवसँग एकैसाथ डिबेट गर्न सल्लाह दिएका छन् भने केहीले प्रचण्डको उन्नाइस पन्ने प्रश्नको जवाफ दिन नसक्नेले के डिबेटको चुनौती दिनु दिनुभन्दै कटाक्ष गरेका छन् यस्तै केहीले भने ओलीको प्रस्तावलाई सकारात्मक र आवश्यक रहेको बताएका छन्